हाई एभ्रिवान दर्शन नमस्ते सबैजनालाई। आई होप सबैजना सन्चै हुनुहुन्छ होला भन्ने मैले आशा लिएको छु र म पनि ठिक छु। आज म क्लब 7 नयाँ वर्षको धमाका हेर्न यस कार्यक्रमका आयोजक श्री काभ्रेली सेवा समाज UAE द्वारा आयोजना गरिएको यस नयाँ वर्षको धमाकामा हाम्रो जोसिलो दाजुभाइ दिदीबहिनीहरू यो मन त मेरो नेपाली हो भन्ने गीतमा सबै जोड तोडका साथ नाचिरहनु भएको छ र म पनि यस कार्यक्रममा सहभागी हुन पाउँदाखेरि ज्यादै खुसी छु र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नयाँ वर्ष 2082 को सुखद उपलक्ष्यमा उत्तरोत्तर प्रगति सुस्वास्थ्य दीर्घायुको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँ आउनुभएका सम्पूर्ण साथीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि एकमुष्ट नयाँ वर्षको शुभकामना टक्राउन चाहन्छु र आजको यस कार्यक्रममा काभ्रेली सेवा समाजद्वारा आयोजना गरिएको यस कार्यक्रममा सम्पूर्ण युएमा बस्नु हुने नेपाली दाजुभाइ दिदीबहिनीहरू यहाँ भेला हुनुभएको छ र आफ्नो मनोरञ्जन आफ्नो धर्म संस्कृति रीतिरिवाजलाई समेटेर आफ्नो कला प्रदर्शन जोडको तोड र साथ सबै दाजुभाइ दिदीबहिनीहरू रमाउनु भएको छ। आजको यस कार्यक्रममा बाल भइरहेको छ है साथीहरू। हजुरहरू पनि आउन सक्नुहुन्छ। यदि हजुरहरू आउन सक्नुभएको छैन भने मेरो युट्युब च्यानलमा गएर सोल्टी राजा टाइप गरेर सर्च गर्न सक्नुहुन्छ। यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर हजुरहरू जोडिन सक्नुहुन्छ र यदि मेरो भिडियो मन परेदेखि लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला भन्ने मैले आशा लिएको छु। र गाइजहरू आज यस्तो रमाइलो भएको छ कि यहाँको माहौल। यदि हजुरहरू आउन नसकेर ड्युटीमा हुनुहुन्छ भने लुकेर छुपेर हेर्न सक्नुहुन्छ। यदि घरमा हुनुहुन्छ भने सबै फ्यामिलीहरू मिलेर हेर्नु होला र मेरो भिडियोलाई जति सक्छ त्यति लाइक सेयर कमेन्ट सब्सक्राइब गरेर भाइरल बनाइदिनु होला भन्ने मैले आशा लिएको छु। गाइजहरू आज नयाँ सालको उमङ्ग हर्षोल्लासको साथ युएमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले रमाइलो पूर्वक यहाँ इन्जोय गरिरहनु भएको छ। हेर्नुहोस् त म आज बर दुबई नेपाली चोकको क्लब 7 आएको छु पहिलोचोटि। क्लब 7 को माहौल र यहाँको बस्ने ठाउँ यहाँको स्टेजहरू मलाई मन पर्यो। अब नेक्स्ट टाइम पनि कुनै पनि प्रोग्राम गर्नु परेमा हामी पनि यसै स्टेजमा यसै क्लबमा आएर गर्नेछौँ भन्ने मैले सोचेको छु र आजको यस कार्यक्रममा हाम्रो युवा युवतीहरू त्यसरी रमाउनु भएको छ। नयाँ वर्षको उपलक्ष्यमा शुभकामना आदान प्रदान पनि गर्नुभएको छ। साह्रै रमाइलो छ है साथीहरू। हेर्नुहोस् त यो मन त मेरो नेपाली हो। हामी जहाँ भए पनि जहाँ सुकै जे जस्तो भए पनि आखिरमा हामी नेपाली नै हो। यो मन त मेरो नेपाली हो भन्ने गीतमा धमाका भइरहेछ त्यो जोडको साथ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि नयाँ वर्षको सुखद उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु है त साथीहरू। थ्याङ्क यू सो मच। मेरो भिडियो जति सक्छ हजुरहरू लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच भन्दै नयाँ वर्षको शुभकामना छ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई है त। हस्त थ्याङ्क यू सो मच। बाई।